उदयपुरको बेलका नगरपालिकाले वडा नम्बर 1 मा विशेष कार्यक्रम गरी कृषकहरूलाई करार खेती र चक्लाबन्दी खेतीको प्रबन्धन गर्न सिँचाइ सामग्री हस्तान्तरण गरेको छ। पुरातन शैलीको निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाई उत्पादन वृद्धि गर्न नगरपालिकाले सञ्चालन गरेको जमिन चक्लाबन्दी कार्यक्रम प्रभावकारी बनाउने उद्देश्यसहित सोमबार चक्लाबन्दी खेती प्रबन्धन समिति बेलका एकतपेश्वरीले आयोजना गरेको कार्यक्रममा सिँचाइ सामग्री हस्तान्तरण गरिएको हो। उत्पादनमा हाम्रो साथ बस्दिन म खाली हात भन्ने नाराका साथ कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखी स्पष्ट नीति निर्माण गर्दै अगाडि बढेको बेलका नगरपालिकाले भूमिको बढ्दो खण्डीकरण एवं जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कृषि उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि गत वर्षबाट करार खेती तथा चक्लाबन्दी खेतीमा जोड दिँदै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। खाद्य तथा कृषि संगठन FAO तथा NFG नेपालको सहयोगमा नगरपालिकाले स्पष्ट नीतिका साथ विभिन्न क्षेत्रहरूमा चक्लाबन्दी खेती गर्दै आइरहेको छ। बढ्दो खण्डीकरण एवं जग्गा बाँचो राख्ने प्रवृत्तिले त्यसै खेर गइरहेको जमिनलाई चक्लाबन्दी गरेर उत्पादन सुरु गरेसँगै धेरैले रोजगारी पाउनेदेखि कृषकहरूले राम्रो आमदानी गर्न थालेका छन्। नगरपालिकाको 1 नम्बर ओडाको भागलपुर क्षेत्रमा कयौँ वर्षदेखि बाँझिरहेका तथा त्रियुगा नदीले कटान गरेर खण्डहर बनेका बलौटे 217 बिघा जमिनलाई विगत 2 वर्षदेखि चक्लाबन्दी गरी आधुनिक शैलीमा उत्पादन सुरु गर्दा अहिले अत्यन्तै राम्रो उत्पादन सुरु भएसँगै नगरपालिकाले उक्त क्षेत्रमा सामूहिक चक्लाबन्दी खेती गर्ने कृषकहरूलाई 25 वटा मोटर, पानी तान्ने मेसिन लगायतका सिँचाइ सामग्री तथा विभिन्न आधुनिक उपकरण सोमबार आयोजित उक्त सिँचाइ सामग्री हस्तान्तरण करार खेती र चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रममा हस्तान्तरण गरेको छ। चक्लाबन्दी खेती सुरु गरेसँगै उत्पादन वृद्धि भएकोमा किसानहरू खुसी देखिन्छन्। अहिले त खुसी लागिरहेको छ सर, अब यसरी अब नगरपालिकाले सहयोग दिएपछि हामीहरूको अब यहाँ त राहत हुन्छ नि, अब गरिब कुराको काम पनि पाइन्छ, यहाँ अब उत्पादन पनि बढी हुन्छ। अब सिँचाइको यहाँ थिएन, अब सिँचाइ भएपछि त हामी मौसम मौसमको अब बाली डालीहरू त लाउन सक्छौँ नि। अब फरक त अब यहाँ सिँचाइ भएपछि त भइहाल्छ नि, अब खाद मल हालेपछि। अब जस्तै हामीहरूको अब यो टपु वन्यजन्तुको छ नि, जनावरहरू आएर क्षति पुर्याउँछ, अब त्योहरू पुरै घेराबेरा भइसकेपछि हामीहरूको उब्जाएको पनि खाने बेलैमा त वन्यजन्तुको त जनावरहरू आएर खाइदिन्छ, आर्ना सुगर अनि त के हात्तीहरू आएर भत्काएर सबै खाने बेलैमा खाइदिनुहुन्छ सर। त्यति ज्ञान कुनको कुरो छैन, कसरी गर्ने त वैज्ञानिक तरिकाले कसरी गरिन्छ, कति मल लाग्छ, कति बिउ लाग्छ, के लाग्छ, कुन मौसममा गर्नुपर्ने, त्यति जानकारी चाहिँ हामीहरूको हुँदैन। अब तालिमहरूको व्यवस्था चाहियो। खुसी त एकदमै खुसी लाग्छ, किन यस्तोमा सबै कृषकहरूले सबै एकजुट भएर खेती गर्न सकिन्छ। जस्तै अब यस्तो हुन्छ नि त, अब एकजनाले गरेपछि सकिँदैन, धेरैजनाले गरेपछि जुनसुकै काम पनि सफल हुन्छ जस्तो लाग्छ। यस्तो त उत्साहितजनकै हो, यो कामहरू गरेपछि सबैलाई फाइदा हुन्छ। झन् कृषक हामी जस्तै हामी कृषक दाजु भाइ दिदीबहिनीहरूलाई राम्रो हुन्छ। निकै फरक छ नि सर, तर के छ भने अब यो समस्याहरू हाम्रो सबै सोल्भ भयो भने राम्रो हो नि। यो त धेरै नै राम्रो, गाई बस्तु यता बाँध नभएर यो नदी त्रियुगाले भएको बालीलाई पनि नोक्सान गर्ने, त्यस्तै त्यस्तै समस्या। अब जस्तो यो मोटर अब भयो, बोरिङ गर्छौँ हामी, अब तपाईँको यसमा विद्युत भएन भने यो पनि एउटा समस्या हो नि, यसले गर्दा तपाईँको उत्पादनमा कमी होला। गरौँ गरौँ भने देखा सिकी भइरहेको छ। जस्तो अब तपाईँको हाम्रै अरू अरू कार्यक्रमहरू छ, पोषण घर बगैँचा जस्तो, निकै फस्टेको छ अहिले। नगरपालिकाले किसानको हित हुने गरी सुरु गरेको कार्यक्रमले स्थानीय किसानहरू लाभान्वित भएको र अब अझै केही किसानका समस्यालाई नगरपालिकाले सम्बोधन गरिदिए साँच्चै यो क्षेत्रमा कृषि क्षेत्रमा आमूल परिवर्तन आउने बताउँछन् स्थानीय अगुवा समाजसेवीहरू। चक्लाबन्दी खेती अति राम्रो छ, नगरपालिकाको नीति कार्यक्रम
त्यो पोलिसी जुन किसिमको छ त्यो चाहिँ राम्रो छ, तर अब के छ भने स्थानीय स्तरमा उपभोक्ताको चाहिँ त्यो किसिमको जागरका लागि हामीले प्रशिक्षण दिने होइन, ती जुन उपभोक्ता छन् उपभोक्ताहरूलाई किसानहरूलाई प्रशिक्षण दिएर उनीहरूको चाहिँ एक खालको सोचमा परिवर्तन गर्नुपर्ने मैले आवश्यकता देखेको छु। पहिलेको र अहिलेको धेरै फरक छ होइन। अब यो पहिला म एउटा सानो सानो व्यापार पनि गर्थेँ गाविस अध्यक्ष हुनुभन्दा अगाडि, मैले एक दिनमा यहाँ 700 केजी चामल बेचेको एक केजी दुई केजी गर्नु, त्यति साह्रो यहाँ समस्या थियो होइन। त अब अहिलेको अवस्थामा यहाँ दोकानेलाई सोध्छु, मैले दोकान त 47 सालबाटै छोडेँ, दोकानेलाई सोद्धाखेरि उनीहरू के भन्छन् भनेर भने 50 केजीको बोरा ल्यायो भनेर भने अब हामीलाई एक महिनामा पनि बेच्न गाह्रो हुन्छ भनेर भनेपछि एक खालको हिसाबले पहिले र अहिलेकोमा धेरै फरक छ होइन। तर यसलाई अझै के छ भनेर भने नगरपालिकाले गरेको सोचअनुसार एउटा कुरो अहिले पनि म यहाँ कार्यक्रम सुनिरहेको छु, एउटा कुरो छुटेको छ, भित्र रहेका गाईबस्तुहरू जस्तो तार घेराको सबै कुरा आयो होइन, तिरुगाको कुरा आयो, तर भित्र रहेका चौपायलाई कसरी हटाउने जस्तो अब बँदेलहरू भयो हरिणहरू भयो तिनीहरूलाई त हटाउने कुरा आएन, तर गाई छन् व्यक्तिले पालेका भैँसी छन् होइन, ती चिजलाई चाहिँ हटायो भनेर भने त्यो बाहिरको पानीलाई ठिक हुन्छ, किनभने खाना नपाएपछि त पशुले जहाँबाट जे गरेर भए पनि आउँछ। अब हात्तीलाई हामीले तत्काल नियन्त्रण गर्न सक्दैनौँ, अब हात्तीको व्यवस्था गर्ने एउटा पाटो भयो भनेर भने गाई भैँसीको नियन्त्रण गर्नलाई ठुल्ठुला यहाँका मतलब पशुपालक कृषकहरूले के गर्छन् भने ल्याएर सट्टै छोडिदिन्छन् टप्पुमा, टप्पुमा छोडेपछि ती वस्तुले कतै ठाउँ पाउने बित्तिकै 2-4 बिघा 10-8 बिघा एकै रातमा चाहिँ समाप्त गरिदिन्छ। चाकलाबन्दी खेती सर्वप्रथम त पोहोर सालबाट सुरु भएको छ, यस्तै ज्ञान केन्द्र हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत ज्ञान केन्द्रले यहाँ स्टार्टिङ गरेको पोइन्ट हो, र त्यो कार्यक्रमबाट यहाँ चाहिँ सुरुवात गरिदिए पछाडि जुन यो जति तपाईँले देखिराख्नु भएको छ कि यो एउटा बालु बुर्ज भएको ठाउँ हो, अब यो त्रिजुगाको यो पश्चिम साइडको यो बाँधहरू देख्नुहुन्छ, यो बाँध चाहिँ तपाईँको यो बाँध कुनै बेला जस्तै त्रिजुगाको ठुलो पानी फ्लो भएर यहाँ चाहिँ फुटाएर तपाईँको यो पुरै बगरमा पनि नत गरिदिन सक्छ, गरिदिइराखेको पनि छ, र यो त्यो अवस्थामा थियो र आज चाहिँ आएर यो चाकलाबन्दी खेतीको यो परियोजनाले गर्दाखेरि गएको वर्ष र यस वर्ष यहाँ उत्पादनमा जस्तै तपाईँको यो बाँझो रहेको खेतप्रतिहरू उत्पादनमा अलि प्रयोगमा आइरहेको छ, र यहाँको त्यो चाकलाबन्दी ब्लक समितिले कसैलाई लिजमा पनि लिने, कसैलाई यसपालि म हामी तोड्छौँ र आगामी वर्षबाट तपाईँलाई उत्पादनमा हामी लगानी फिर्ता गर्छौँ भन्ने हिसाबले पनि पुरै प्लटिङको हिसाबले यसलाई चाहिँ अगाडि बढाएको छ, राम्रो छ, र यसमा चाहिँ नगरको पनि ठुलो साथ राखेको छ। ल म दुःख साथ भन्न चाहन्छु बिरानजीलाई, मैले भने यहाँ थुप्रो बाँझो खेतहरू छ यसलाई जोतौँ त भन्दाखेरि भाइ पैसा कहाँबाट ल्याउने पैसै छैन भन्दाखेरि मैले त्यतिखेर हाम्रो कार्यकारी पुष्कर भट्टराई सर हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेँ, समन्वय गर्दाखेरि त ठिक छ वडाज्यू ब्लड गराउने भयो त्यसको तेलको व्यवस्था गर्नु पऱ्यो भनेर 7 लिटर तेल व्यवस्था गरेँ, 7 लिटर तेल व्यवस्था गर्दाखेरि धेरै जग्गाहरू जोतियो, धेरै जग्गाहरू जोतिँदाखेरि कृषि ज्ञान केन्द्रका मान्छेहरू पनि आए, तपाईँहरू प्लानिङ के हो त भनेपछि यो बाँझो खेत चाहिँ हटाउनुपर्छ, बाँझो खेत रहन दिनु हुँदैन, यो पाल्वामा हामी सुन फलाउँछौँ र सुन फलाएरै छाड्छौँ भनेर मैले प्रतिबद्धता गरेको थिएँ त्यतिखेर, त्यसपछि उहाँहरूले पनि हामीले सहयोग गर्यो, जुन सहयोग अब अहिले भवन देखिरहनु भएको छ कृषि ज्ञान केन्द्रले कति पैसा दिए त्यसको एउटा भवन हो, त्यसपछि पुरन्दामा अहिले एउटा धान ट्रेक्टरबाट चल्ने थ्रेसर पनि त्यही कृषि ज्ञान केन्द्रको अनुदानमा उपलब्ध भयो र 4 बोरिङ पनि व्यवस्था भए, त्यसपछि मैले मेयर साहबले भने अबको दिनमा हामी डिजलबाट मेसिन चलाउने होइन, हामी त डिजलको व्यवस्था गर्नुपर्छ भनेर मेयर साहबसँग मैले बारम्बार भनिदिँदाखेरि उहाँले के भन्नु दिनेछ नातिनुहोस् ए 8 वर्षभित्र यो हाम्रो जति क्षेत्र छ यो क्षेत्रमा म विद्युत पुर्याउने प्रयास गर्छु, मेयर साहब मैले आश्वासन पाएँ, उहाँले धेरै ठाउँमा फोन गर्नुभयो, हामी सँगै बसेर पनि विद्युत प्राधिकरणका त्यतिखेर कुलबाङ घिसी हुनुहुन्थ्यो क्यारे उहाँसँग त्यतिखेर नै कुरा भयो, उहाँले सबै कुरा ओके भइसकेपछि अब यो क्षेत्रमा निर्धकको रूपले तपाईँहरूले जो बोर्डिङ पाउँदै हुनुहुन्छ त्यो बोर्डिङ यो मोटर जुन छ त्यो मोटर पक्कै पनि विद्युतद्वारा सञ्चालन हुन्छ भन्ने म विश्वास लिएको छु।
कृषकहरूलाई वैज्ञानिक कृषि प्रणाली अपनाएर यान्त्रिकीकरणमा आकर्षित गरिरहेको नगरपालिकाले कृषकका बाली नालीमा हुने समस्या समाधान गराउन वाडै पछि कृषि प्राविधिकको समेत व्यवस्था गरेको छ। नगरपालिकाले सुरु गरेको चाकलाबन्दी खेतीभित्रको करार खेतीमा यतिखेर किसानले घर घरमै कृषि परामर्श पाउँदा किसानहरू उत्साहित बनेको उनी बताउँछिन्। साथै तपेश्वरी क्षेत्रमा माटोमा अम्लीय पदार्थ बढी हुनाले बाली नालीमा आउने समस्या नै यहाँको मुख्य समस्या भएको उनी बताउँछिन्। कृषि क्षेत्रको यहाँ समस्या भनेको तपाईँको सबभन्दा यहाँ चक्लाबन्दीमा किसानहरूलाई चाहिँ समस्या चाहिँ के भइरहेको छ भने यहाँ चाहिँ पहिलादेखि चाहिँ नभएको कारणले चाहिँ उहाँहरूलाई यो चक्लाबन्दी खेती कस्तो हो के हो भनेर उहाँहरूलाई सर्वप्रथम थाहा नभएर चाहिँ उहाँहरू अलमलमा पर्नु भएर रहेछ होइन। अहिले चाहिँ जे होस् उहाँहरू चाहिँ अहिले चाहिँ जागरुक भइराख्नु भएको छ। अहिले पनि भर्खर तपाईँको एक नम्बर वाडामा अनन्तमूल गाउँ टोली विकासमा चाहिँ तपाईँको घोडादेवी समूहमा मकै पकेट क्षेत्र चाहिँ तपाईँको भर्खर अनुदान ₹8,00,000 बजेट कार्यक्रम परेर रहेछ होइन। उहाँहरू चाहिँ अब कस्तो भन्ने अरू त्यो देखेर चाहिँ पहिला चाहिँ यस्तो भयो तपाईँको पहिला त उहाँहरूले कोही पनि नगर्ने भनेर त्यस्तो चाहिँ सोच गर्नुभएको थियो तर एकजनाले गर्दा चाहिँ अरू फेरि थारूटोलको मान्छे थारूटोल विकासबाट पनि उहाँहरू पनि जागरुक हुनुभयो होइन। फर्म पनि भर्नुभयो तर उहाँहरूले चाहिँ समयमा पान्नबर बनाएको कारणले चाहिँ उहाँहरू जस्ट यहाँको किसानहरू चाहिँ अहिले चाहिँ चक्लाबन्दी खेतीमा चाहिँ तपाईँको जागरुक भइरहेछ अब चाहिँ बुझ्न थालेको छ होइन। अरू चाहिँ के कुरा रहेछ भने यहाँ समस्या भनेको तपाईँको किसानहरूलाई म खेती त टन्नै छ होइन तर यहाँ खेती चाहिँ गर्न सक्दिनँ यहाँ नदीहरूको कारणले होइन अनि वन्यजन्तु आरक्षणबाट जनावरहरू आएर होइन बाली नष्ट गरिदिने समस्याहरू चाहिँ यस्तो भइरहेछन्। अनि यहाँ माटोको पनि समस्या चाहिँ कस्तो छ भने तपाईँको माटो चाहिँ कस्तो छ भने बालुवा माटो भएर अनि अम्लीय माटो भएर पनि तपाईँको एउटा समस्या चाहिँ मैले चाहिँ यो 4 महिनामा देखेको चाहिँ यस्तो समस्या रहेछ। कोरोना कहरले केही पूर्व लक्षित लक्ष्यमा व्यवधान आए पनि नगरपालिकाले कृषि क्षेत्रमा ठूलो सफलता प्राप्त गरेको बताउँछन् बेलका नगरपालिकाका कृषि इन्जिनियर बुद्धिनाथ तिम्सिना। सर्वप्रथम त यहाँलाई धन्यवाद। यो बेलका नगरपालिका चाहिँ पहिलो नगरसभाबाटै कृषिलाई केही गर्नुपर्छ भन्ने तय गरेर सबै जनप्रतिनिधिहरूले चाहिँ यहाँको सम्भाव्यतालाई अध्ययन गर्दै बुझ्दै यहाँ कृषि नै हो यहाँको समृद्धिको आधार भन्ने चाहिँ तय गरेर उत्पादनको आधार वर्ष भनेर घोषणा गर्नुभयो। र उत्पादनको आधार वर्ष घोषणा गर्ने क्रममा नेपालको कुनै पनि स्थानीय तहले नगरेको दक्ष जनशक्तिको उपलब्धता यस बेलाका नगरपालिकाले आफ्नो स्रोतबाट गर्यो। त्यो चाहिँ के हो भने कृषि इन्जिनियर नियुक्त गर्यो जसलाई मलाई यहाँनिर ल्याएर काम गर्ने अवसर दिनुभएको छ। र त्यो उत्पादनको आधार वर्षभित्र रहेका चिजहरू चाहिँ के थिए भने पूर्वाधारका कुराहरू, कृषि पूर्वाधारभित्र पर्ने सिँचाइका कुराहरू, माटो परीक्षणका कुराहरू, प्राङ्गारिक अभियानका कुराहरू, हरित अभियानका कुराहरू, टनेल हाउसका कुराहरू, ग्रिन हाउसका कुराहरू, यी सबै कुराहरू चाहिँ त्यो आधार वर्षमा हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ। र त्यो आधार वर्ष भइसकेपछि कृषिको चाहिँ के हुन्छ भने लगानी भनेको 3 महिनाभित्र सबै लगानी सकिएर केही पनि नदेखिने अवस्थामा पनि पुग्छ भने 10 वर्षपछि भर्खर त्यसको उत्पादन सुरु हुने खालको कन्डिसन पनि हुन्छ। त्यसलाई के माने मैले जोडेँ भने जस्तो कृषिबाट बाली नै उत्पादनको हिसाबले जोड्ने भने 3 महिनाभित्र सबै फल सकिसक्छ तर कृषिबाटै हुने समृद्धिलाई हेर्ने भने फेरि त्यो 10 वर्ष पनि लाग्न सक्छ। भनेको उत्पादकत्व वृद्धि गर्ने कुराहरूमा चाहिँ नगरपालिकाले विशेष योजना बनाएर लागि परेको छ जुन चाहिँ 3 महिना 1 वर्षभित्र नदेखिन पनि सक्छ। म्हणजे धेरैभन्दा धेरै लगानी चाहिँ कृषिमा गरेर विभिन्न अनुदानका स्रोतहरू विभिन्न केन्द्रीय बजेटहरूलाई पनि कृषिमा नै एकीकृत गरेर पनि लगेका छौँ। र त्यो गर्दै गर्दा हामीले दोस्रो वर्षलाई उत्पादनको पहिलो वर्ष भनेर घोषणा गऱ्यौँ। सुरुमा आधार वर्ष थियो, त्यसपछि उत्पादनको पहिलो वर्ष हरियाली बेलाका भन्यौँ। त्यस हरियाली बेलाकाको अवसरमा हामीले धेरै किसानलाई उत्पादनमूलक कार्यहरू हरित अभियानमा सञ्चालन गऱ्यौँ, उत्पादनमूलक कार्यमा सहयोग गऱ्यौँ, सिँचाइमा सहयोग गऱ्यौँ। अनि हामीले अर्को महत्त्वपूर्ण कुरा चाहिँ बेलाका नगरपालिकाभित्र 10,227 घरधुरीमध्ये सबै घरधुरीको डिजिटल अनलाइन सिस्टम मा प्रतिको प्रोफाइल हामीले राखेका छौँ र को मान्छे कस्तो किसान हो, साना किसान, मझौला किसान, ठुला किसान, भूमिहीन सीमान्तकृत किसान, को किसान कस्तो खालको भने हाम्रो अनलाइन सिस्टममा एकै क्लिकमा सबै किसानको हेर्न सकिने गरी बनाएका छौँ। भनेको किसानको नम्बर हुन्छ, परिचय पत्र नम्बर हुन्छ, त्यसको आधारमा किसानलाई वर्गीकरण गरेर उनीहरूको प्रोफाइललाई चाहिँ हामीले तय गरेका छौँ। र त्यो गर्दै गर्दा हरेक किसानको डाटा नगरपालिकासँग अब सुरक्षित छ। त्यसले के गर्छ भने हामीले वितरण गर्ने विभिन्न किसिमका बिउ बिजनका कुराहरू, अनुदानका कुराहरू चाहिँ अब सिस्टमबाट ट्र्याक हुँदै जग्गा डुप्लिकेसन भएन अथवा दोहोरोपना पर्न जाने भएन। र यसरी हामीले किसानलाई चाहिँ अनलाइन डिजिटल प्रविधिबाट कृषि क्षेत्रकै समग्र विकास गर्नका निम्ति हामी लागि परेको अवस्था हो। र यो अहिले हाम्रो उत्पादनको दोस्रो
वर्ष कोरोना विरुद्ध को संघर्ष को अभियान के रूप में यह वर्ष हमें रखा छो रो करते हम वर्षेनी कृषि क्षेत्र में 8 करोड़ बजेट विभिन्न दात्री निकाय सहित गए पुग्ने गो हमें सब भाई किसान मैत्री नीति निर्माण गरिसकेपछि त्यसमा आधारित रहेर त्यसका कार्यक्षेत्रहरुमा अगाडि बढेका जस्तो हाम्रो संघीय सरकारले अवधारणा तय गरेको अवधारणा चाहिँ 5 वटा नीति थियो जस्तो घर घरमा प्राविधिक सेवा किसानको खेत खेतमा प्राविधिक सेवा किसानको न्यूनतम समर्थन मूल्य प्राप्त गर्ने कुरा हैन व्यवसायिकताका कुरा ऋणका कुराहरु गरेर बेलकाले अब त्यो सबै 5 वटै बुदामा काम सुरु गरिसकेको छ नि संघीय सरकारले नीति बनाइदिएर उहाँहरुले सुरु गरे त होइन तर बेलकाले चाहिँ अब सुरु नै गरिसक्यो नीतिमा पनि पास गर्यो सुरु पनि गर्यो हरेक वार्डमा हामीले कृषि प्राविधिक उपलब्ध गराएको छौ यस वर्ष प्रत्येक वडा में एक कृषि प्राविधिक छ जबकि कुनै कुनै स्थानीय तहहरुमा त एकजना भोलन्टियर स्वयंसेवकहरुले पनि शाखा चलाएर बसिराख्नु भएको अवस्था छ नि बेलकाले 9 जना कृषि प्राविधिक हामीसँग हुँदा पनि अहिले हामीलाई पर्याप्त भइरहेको छैन त्यो रूपमा हामी अगाडि बढेका छौं त्यस्तै कृषि इन्जिनियर अर्को हामीले राखिसकेका छौं कस्टम हायरिङ सेन्टर सञ्चालन गर्नलाई कृषिलाई यान्त्रिकरणको माध्यमबाट अब आधुनिकीकरणतर्फ लानुको विकल्प छैन भन्ने बेलकाले बुझेको छ जस्तो प्रधानमन्त्री कृषि आधुनिक परियोजना भन्ने छ एउटा नेपाल सरकारको महत्त्वाकांक्षी योजना छ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई चाहिँ आफ्नो महत्त्वाकांक्षी योजना रहेको बताउनु भएको छ विभिन्न कार्यक्रम तर त्यो गर्दै गर्दा कतै त्यो कार्यक्रमले सञ्चालन कार्यान्वयनको पाटोमा चुकिरहेको त छैन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ भन्ने आधुनिकीकरण पनि यान्त्रिकरणबाटै गर्ने हो भनेर पनि भन्ने अवधारणामै छ विश्व चाहिँ एग्रिकल्चर विकास रणनीतिमा तय गरेका छ तर त्यसका लागि चाहिने जनशक्ति कृषि इन्जिनियरहरू कृषिका विज्ञता प्राप्त भएका व्यक्तिहरू परिचालन गर्नुभएको छैन हाम्रो नीति ठिक छ सिद्धान्त ठिक छ तर कार्यान्वयनको पद्धति बिग्रिरहेको अवस्था बेलका नगरपालिकाले चाहिँ सबै कुराहरूबाट समय सापेक्ष कृषि प्रविधिको विकास यान्त्रिकरणको अवलम्बन र कृषिको आधुनिकीकरणलाई लक्ष्य राखेर अब हामीले काम सुरु गरेका छौँ बेलका नगरपालिका गरिब किसानको सारथी बन्दै आएको बताउँदै बेलका नगरले सुरु गरेको चाक्लाबन्दी खेती कार्यक्रमले उत्पादन वृद्धि गरी किसानको आमदानी वृद्धि गरेको बताउँछिन् बेलका नगरपालिकाकी उपप्रमुख राजकुमारी चौधरी मेरो दाजुभाइहरू सबै चाहिँ विदेश खाडी जाने महिला दिदीहरू मात्रै बस्ने र यो ठाउँ चाहिँ खास गरी हाम्रो त्रियुगा र यो कोसीको बिच चपेटामा छ र यो जोखिम क्षेत्र नै हो र अर्कोबाट जङ्गली जनावरहरूको जोखिममा छ होइन बाली लाउने बाली लगाइसकेपछि खाइदिने भन्नेपछि यहाँका किसान दाजुभाइहरू सबै चाहिँ भोकभोकै रहने अवस्था रह्यो सबै विदेशी पलानु पर्ने अवस्था देखिएको कारणले गर्दा यो पलान चाहिँ हामीले यत्रो जग्गा छन् हाम्रो चाहिँ किन बाँझै रहने त फेरि यो जग्गा त लाल पूर्जा धनी पूर्जा भएको जग्गा हो अनि यो जग्गालाई सदुपयोग गरौँ भन्ने एउटा अवधारणा हाम्रो नगरसभाबाटै राख्नुभयो वडा अध्यक्षज्यूले अनि हामी चाहिँ समर्थन गऱ्यौँ ठिकै छ नि त अब त्यस्तो जग्गा धेरै छन् भनेपछि हामीले यो योजना बनाऊँ न त भन्ने कुराहरू वडा अध्यक्षज्यूले समर्थन गर्नुभयो त्यस पछाडि हाम्रो कार्यपालिकाको बैठकमा नगरसभाबाट पास गरेर यो योजनाहरू हामीले बनाएको बनाइसक्दाखेरिको अवस्थामा अब सक्सेस हुन्छ कि हुँदैन सबै गाईबस्तुहरू खाइदिन्छन् अर्कोपट्टिबाट तिरुगाको बाढीले पोरिदिन्छ भन्ने कुराहरू त्यही पनि गत वर्ष हाम्रो 76-77 को बजेटले केही कामहरू नमुनाहरू भयो होइन गर्दाखेरिको अवस्थामा राम्रै मकैहरू भयो र अरू चाहिँ त्यति धेरै बाँझो भएको कारणले गर्दा जोताइ राम्रो नभएको कारणले गर्दा अलिअलि कमै मकैहरू उब्जियो तर जो बचेको मकै थियो त्यो चाहिँ एकदम राम्रो उब्जेको थियो किनभने जोताइ पुगेको थिएन त्यति बेलाको अवस्था र पछाडिको अवस्थामा चाहिँ धान पनि भयो धान भइसकेपछि अब ल राम्रो हुने रहेछ भनेपछि यसपालि पनि सुरु गरौँ न त भन्ने कुराहरू भइसकेपछि विभिन्न साझेदारी सङ्घ संस्थाहरूसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ कुरा गऱ्यौँ हुन्छ भन्ने कुरा गर्नुभयो जुन कि हामीले एउटा चक्लाबन्दी गर्दाखेरिको अवस्थामा किसानहरूले जग्गा दिन मानिराखेको थिएन किनभने हाम्रो जग्गा कहाँ पुग्छ पछाडि के हुने हो भन्ने कुराहरू तर त्यो एउटा चाहिँ समिति हामीले तयार गरेको छ जुन कि खाद्य समिति भन्ने एउटा राखिएको छ विद्यानन्द चौधरी नै उहाँ चाहिँ अध्यक्ष हो उहाँलाई राख्दाखेरिको अवस्थामा उहाँको जग्गा यहाँ चाहिँ 3 बिघा जग्गा छ यो माछा पोखरीहरू छन् उहाँकै हो उहाँले चाहिँ भैँसी पालन गर्नुभएको थियो पहिले माछा फार्म खोल्नु भएको थियो राम्रो भइरहेको थियो तर उहाँलाई के पुगेन भनेर उहाँ डुब्नुभयो डुबिसक्दाखेरिको अवस्थामा यत्रो जग्गा छ नजिकै सजिलो हुन्छ
उहाँले पनि मन गर्नुभयो। गरिसकेपछि उहाँकै नेतृत्वमा एउटा संगठन समूहहरू बनाएर जस्तो कि एउटा सदाबस्ती पनि छ त्यो सदाबस्तीलाई पनि समावेश गरियो। तीन वर्ष अगाडि बेलका नगरमा 100 घरमा 22 घर खान नपुग्ने थिए, तर अहिले कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर काम अगाडि बढाउँदै जाँदा 100 घरमा 9 घर मात्रै खान समस्या भएकाहरू नगरमा रहेको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा दावी गर्छन्। कृषिमा आधुनिकीकरण गरेर अगाडि बढेमा कृषि क्षेत्रले ठूलो आम्दानी दिन सक्ने बताउँदै कृषि क्षेत्रमा काम गर्ने मान्छेलाई हेर्ने नजर अब बदल्नुपर्ने उनी बताउँछन्। उदयपुर जिल्लामै माछाको पकेट एरिया बेलका नगर भएकाले यस क्षेत्रमा काम भइरहेको समेत उनले जानकारी दिए। छोराछोरी पढेन भने हलो जोताइदिन्छु, हलो जोताइदिनु भनेको त नराम्रो काम पो ठान्छ। अनि तपाईँको छोराछोरी पढ्छ किसानको एउटा फोटो बनाएर भन्नुहुन्छ, उसले चाहिँ एउटा सुरुवाल तल भएको एउटा यहाँ भएको टोपी यस्तो भएको निक्लेको होइन, अनि यता पनि टालेको लुगा लगाएको अनि मरिन च्यासे परेको यस्तो खालको बनाइदिन्छ किसान। किसान त्यस्तै हुन्छ, किसान त दुध दही घिउ मही खाएर सबै अरूभन्दा हिष्टपुष्ट हुन्छ। किसान त उत्पादन गरेर बेचेर पैसावाला हुन्छ। अहिलेको किसान त गाडी चढेर हिँड्ने किसान हुनुपर्छ। किसान भनेको त्यस्तो सम्मानित पोस्टको हुनुपर्ने, तर हाम्रो देशमा किसानलाई हामीले हेपिरहेको छ। जबसम्म हामी किसानलाई हित गर्न सक्दैनौँ, कृषि धनम मूलस्थ धनम भन्छ, कृषि धन नै मूल धन हो र किसानहरूको जीवनमा सुधार आयो भने मात्रै यो ठाउँको विकास हुन्छ। त्यसले गर्दाखेरि हामी बेलका नगरपालिकाले किसानहरूको हक हित र इज्जतको लागि सधैँभरि काम गरिराखेको छ र अहिले हामीले एकदम काम के गरेको छ भनेर तपाईँले अहिले पनि भन्नुभयो भने हामी जतिखेर नगरपालिकामा निर्वाचित भएर आएको थियौँ 100 घरमा 22 घर मान्छेहरूलाई 3 महिनाभन्दा बढी खान पुग्दैन थियो, तर आज हामीले फेरि प्रोफाइल अहिले तयार गऱ्यौँ र यो प्रोफाइल तयार गर्दाखेरि 100 जनामा 9 जना मान्छेलाई मात्र खान पुग्दैन। र यो 3 वर्षमा हामीले कुनै 12 बस्ती छैन होला जहाँ नगरपालिकाको सहयोगमा सिफारिसमा केही न केही सहयोग नपुगेको म त अहिले पनि लाग्छ। 1 र 2 नम्बर वार्डमा मात्रै अहिले हामी हिसाब गर्ने हो भने 5-6 करोड रकम बराबरको हाम्रो कृषि सामग्री कृषि यन्त्र मल बिउ तालिम गरेर हामीले यहाँ चाहिँ गरेको छ। त्यसले गर्दाखेरि हिजो बालु बुर्जा भएको ठाउँमा हिजो उब्जनी नभएको ठाउँमा आज हामीले विभिन्न ठाउँमा पोखरी खनेर कति ठाउँमा कुलो निर्माण गरेर कति ठाउँमा बोरिङ गरेर हामीले कुलोहरू मर्मत गरेर काम गरिरहेको छौँ र यो अरू 5 वर्षभित्र चाहिँ 25 करोड बराबरको कुलोहरू निर्माण गर्नको लागि चाहिँ स्विस सरकारसँग बेलका नगरपालिकाले एग्रिमेन्ट गरेर आफू खेती गर्नु गर्दैनौँ। हामी चाकलाबन्दीमा एउटा कम्पनीलाई 5 वर्षको लागि 10 वर्षको लागि दिन्छौँ, तर हामीले नै त्यहाँ काम पाउनुपर्छ भन्नुहुन्छ भने तपाईँले त्यहाँ काम पनि पाउनुहुन्छ र त्यो खालको पनि हामीले निजी क्षेत्रलाई प्राइभेट पार्टनरसिप मोडलबाट पनि यो ठाउँको विकासको लागि हामीले काम गर्ने एउटा इच्छा जाहेर गरेको छौँ। अब बाँकी तपाईँहरूको इच्छा त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी सबै मिलेर अब अहिले तपाईँले त्यहाँ हाम्रो सदा समुदायले गरेको चाकलाबन्दी खेती छ, यो मोडलको हामीले सबै दलितहरूलाई गराइराखेको छौँ। उत्पादन गरेको चिजलाई बेच्ने पनि ठाउँ छ, तपाईँसँग बोका बाख्रा छन् निम्नतम रेट तोकिदिएको छ, तपाईँ वार्ड नम्बर 3 को कन्तेचोरीमा त्यहाँ देख्नुहुन्छ भवन, त्यहाँ लगेर तपाईँले अब जोखेर बेच्नु सक्नुहुन्छ। नगरपालिकाले सुरु गरेको चाकलाबन्दी खेतीले किसानलाई ठूलो फाइदा दिइरहेको हुँदा यसको प्रवर्धन गर्न नगरपालिका कटिबद्ध रहेको मेयर थापाको भनाइ छ। खण्डहर बनेका बलौटे जग्गालाई उत्पादन योग्य जमिन बनाई राम्रो उत्पादन गर्न सफल भएकोमा कृषकहरू नगरपालिकाको योजनामा आकर्षित भएको उनी दावी गर्छन्। साथै चाँडै सबै क्षेत्रमा विद्युत पुर्याई उत्पादनमा सहजता थप्दै जाने उनी बताउँछन्। अब चाकलाबन्दी गरेर खेती गर्ने भनेको हाम्रो आवधिक योजनाको प्राथमिकता क्षेत्रभित्र पहिलो प्राथमिकतामा परेको कृषि पशु पन्छी र माछाको विकास गर्ने भन्ने हो। अब त्यो कृषि पशु पन्छी र माछाको विकास गरेर अब के अरे समृद्ध बेलाका बनाउने भन्ने कुरामा चाहिँ नि
हामीले धेरै कृषिको 32-33 वटा हाम्रो एक्टिभिटिजहरू छन्, त्यो उद्देश्य पुरा गर्नको लागि, जस्तै कस्टम हायरिङ सिस्टम सञ्चालन गर्ने, बिउ बिजन भण्डार सञ्चालन गर्ने, अर्ग्यानिक खेती गर्ने, किसानहरूलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने, अनि चाक्लाबन्दी खेती गर्ने, डेमोन्स्ट्रेसन प्लटहरू बनाउने, उहाँहरूलाई किसानहरूको क्षमता अभिवृद्धि गर्ने, किसानहरूलाई जनशक्ति ह्युमन रिसोर्स चाहिने पुर्याउने, त्यस्तै गरेर चाहिँ हामीले भण्डारण केन्द्रहरू बनाउने, शीत भण्डार केन्द्रहरू बनाउने, अनि के भन्छ उन्नत जातको पशुहरू पाल्ने, एक गाउँ एक उत्पादन कार्यक्रमहरू गर्ने, एकवटा एक प्राविधिक व्यवस्था गर्ने, जस्तो हाम्रो धेरैवटा क्रियाकलापहरूमध्ये एउटा चाहिँ चाक्लाबन्दी खेती पनि हो। त चाक्लाबन्दी खेती गर्दाखेरि के भन्दाखेरि चाहिँ हामीले अब एक त माटोको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, त्यसमा ह्रास आउन नदिने, दोस्रो ठुलो मात्रामा चाहिँ उत्पादन गर्ने र ग्रेडिङ गरेर उत्पादनलाई चाहिँ बाहिर पनि पठाउने र किसानहरूलाई आम्दानी दिने, तेस्रो चाहिँ के भने इन्डिभिजुअल एकजना दुईजनालाई लगानी गर्दा भन्दाखेरि एउटा सिङ्गो क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ उत्पादन बढ्न सक्ने, मेसिन औजारको प्रयोग पनि त्यसमा हुनसक्ने, 10 दूरमा अब ट्याक्टरै बस्दैन, त्यसले गर्दाखेरि मेसिन औजारको प्रयोग गर्ने, उन्नत बिउ बिजनको प्रयोग गर्ने, अनि सिँचाइहरूको चाहिँ पूर्ण व्यवस्थापन गर्ने र चाक्लाबन्दी खेती पनि दुई खालको, एउटा चाहिँ सबै गराहरू नै मेटेर नामेट पारेर सबैको जग्गा एकै ठाउँमा मिलाएर प्रति कट्ठा जग्गालाई चाहिँ तपाईँलाई सियर एक सियर मानेर गर्ने र उत्पादन आएकोमा त्यो कट्ठाले भाग लगाएर जसको जति हुन्छ त्यसले त्यति पाउने पनि एउटा छ। एउटा अर्को चाहिँ हामीले सबैका जग्गाहरू चाहिँ मिसाउने तर आफ्नै तरिकाले खेती गर्ने, तर एकैपल्ट लाउने, एकैपल्ट उठाउने, एकैपल्ट सिँचाइ गर्ने गरेर सामूहिकताको आधारमा गर्दा बिउ बिजनमा चाहिँ सजिलो, त्यस्तै गरेर रोग किराहरूको नष्ट गर्नको लागि पनि एकै प्रकारको चाहिँ नै इन्टरभेन्सनहरूले हुने, यो दुईवटा तरिकाले हामी अवलम्बन गरिरहेका छौँ र आज हामीले गरेको भनेको त्यो सबै नम्बरी जग्गा हो। अब पश्चिमतिर रहेको त्रिजुगा, त्यो जग्गाको पश्चिममा रहेको त्रिजुगा नदीले चाहिँ त्यहाँ पसेर पुरै त्यो बालु बुर्जा बनाएको जग्गा हो र दक्षिणतिरबाट कोशी वन्यजन्तु आरक्षित क्षेत्रबाट चाहिँ पशुहरू चाहिँ भित्र पसेर त्यहाँ जेसुकै लगाए पनि अन्नबाली खान नदिने, यो दुईवटा समस्याले पीडित भएर त्यो जग्गा चाहिँ कतिपय मान्छेलाई आफ्नो थाहा पनि छैन जग्गा कता छ भनेर, उहाँहरूले चाहिँ माया मार्नुभएको एउटा एक प्रकारले लगत कट्टा गर्न तयार हुनुभएको अवस्थाको जग्गा। अब हामीले त्यसलाई जग्गा संरक्षणकै लाग्यो, पोहोर साल चाहिँ नै मकै उत्पादन गरेको हामीले र धान उत्पादन गरेको, अब धान चाहिँ 6 मन कट्ठासम्म धान फल्यो, त्यसले गर्दा हामीले त्यो तुलना किन पहिला पनि उत्पादन भइरहेको भए तुलना गर्ने कुरा थियो, त्यो उत्पादन शून्य जग्गा थियो, अब त्यहाँ गौचरण नै थियो, त्यहाँ सुन्नुभयो त्यो मान्छेले भनेको पनि होइन, त्यो गौचरणको रूपमा रहेको जग्गा थियो, अब अहिले उत्पादनमा सुरुवात भयो, तर जुन लेभलको मान्छेहरूले उत्पादन सोचेका थिए त्योभन्दा बढी भइरहेछ, किनभने त्यहाँ चाहिँ नगर पहिला बाँझो फोड्ने बेला पनि नगरपालिकाको ट्र्याक्टरले नै गएर फोडिदिएको, मेसिन औजारको प्रयोग गरेको छौँ। आज तपाईँले देख्नुभयो त्यहाँनिर चाहिँ हामीले मेज प्लान्टरले नै त्यहाँ चाहिँ मकैहरू छर्ने कामहरू भयो, त्यसलाई मेसिन औजारको प्रयोगबाट चाहिँ उत्पादन सुरु गरेको हुनाले तुलनात्मक रूपमा अन्तभन्दा धेर फाइदा किसानहरूले चाहिँ पाउँछ। भर्खरै टेन्डर गरेको छौँ होइन, वार्ड नम्बर 1 को आमबासीमा चाहिँ किसान केन्द्रको लागि टेन्डर गरेको छौँ प्रदेश सरकारसँगको साझेदारीमा, अब न्यूनतम समर्थन मूल्य तोकेर धानहरू खरिद गरिदिएर त्यसलाई धानबाट चामल बनाउने सेलर मिलको लागि बजेटको व्यवस्थापन गरिदिएको छौँ। यही हप्तामा त्यो एउटा त हिजो शिलान्यास भयो, अर्को एउटा सेलर मिल पनि अब शिलान्यास हुँदैछ तुरुन्तै बन्नको लागि होइन, त्यस्तै बोका बाख्रा बोका खसीको लागि त सङ्कलन केन्द्र निर्माण भइसकेको छ, अब त्यसलाई हामीले निर्देशिका बनाएको छौँ, त्यो परिचालन हुन्छ। वार्डै पछि जस्तो सङ्कलन केन्द्रहरू पनि भवनहरू बनाएको छौँ, नगरपालिकाकै परिसरमा पनि एउटा 11 कोठाको बिल्डिङ भएको त्यो सङ्कलन केन्द्रहरू छ, त्यसरी गरेर अर्को कतिपय अब हाम्रो उत्पादन प्रडक्सन उत्पादन नियन्त्रण प्रणालीभित्र पनि
उत्पादन भएको चीज लिदिने लिदिने खरिद गरिदिने भेन्डरहरूको पनि त्यहाँनिर चाहिँ प्रोफाइलहरू राखेर सम्पर्क व्यक्तिहरू राखेर त्यो सफ्टवेयरबाट चाहिँ किसान र के अरे ग्राहक र उहाँहरूलाई चाहिने खालको सेवा सेवाग्राहीहरू सेवा दिनेहरूको पनि हामीले त्यहाँनिर चाहिँ के अरे लिङ्केज गर्ने गरी एड्रेसहरू सबै गरेर चाहिँ दिएको छ। असङ्ख्य उदाहरणीय काम गर्दै आएको बेलुका नगरपालिकाले गरे के हुन्न भन्ने फेरि एकपल्ट अर्को उदाहरणीय काम गरेर सबैलाई देखाएको छ। धनी पूर्जा भएर पनि सदैव मालपोत मात्रै तिर्दै आइरहेको तर जग्गा बालुवाले फरिएर उब्जनी केही नभएको जग्गालाई उर्वर जग्गामा परिणत गराउन सफल भएकोमा स्थानीय कृषकहरू मात्रै खुसी भएका छैनन्, सामूहिक खेतीतर्फ समेत सबैको चासो बढाएको छ। न्युज पार्कका लागि महेश कुरागाई।